कुपन जम्मा गरेर हैन मान्छेले पैसा पनि पाउँछ भन्ने किसिमको यो नगरपालिकाहरुको एउटा राम्रो चीज हो एउटा यो भयो कहीँ गाडो पनि छ यो अरु घरको अनुसन्धान यो एउटा भयो अब सेकेन्ड भर्सन बन्दैछ ए सेकेन्ड भर्सन यो फर्स्ट भर्सन हो हैन अहिले के बनाउनलाई त अब खर्च चाहियो नि हुँ यिनले केटाहरूले आफ्नो खानपिनको पैसा हालेर त बनाउनु पर्दैन नि सबै जे बनाउनु त्यो चाहिन्छ भनौँ यो यस्तो बनाउनलाई त्यति बेला यो दुःख थियो यो भनेको यो सेलरोटी बनाउनु यो सेलरोटी बनाऊ यो के हो पानी हो तेल त हालेकै छैन त्यो किन पानी हाल्यो भाइ घरिघरि मेरो पनि यो चाहिँ सेलरोटी बनाउनु अब यहाँ सेलरोटी यहाँ बन्छ होइन यो चाहिँ अब यो पाल्दै गर्छ यो मोटर चला होइन है यो यो आफै अटोमेटिक रूपमा यहाँ सेलरोटी यहाँ बन्छ यहाँ पाकेपछि यसले फर्काउँछ यहाँ आउँछ यहाँबाट पाक्छ यसले फेरि यसले फर्काउँछ यहाँ आउँछ अनि यहाँसम्म गरेर यसो गर्ने यो यो चाहिँ कारोबारमा धेरै रुचि यसको उत्पादन क्षमता ठुलो छ होइन ताइकेहरू भन्दा ताइका सामान यसको धेरैवटा बन्छ एकैचोटि बनेको बनेको गर्छ यो चाहिँ के हो तेल हो यो त अहिले पानीमा यो यो मेसिन टेस्ट गरेर आएको पानी अब यसरी चाहिँ यो बन्छ होइन अब तपाईँको यहाँ चाहिँ यहाँ विभिन्न किसिमको औजारहरू छन् तपाईँलाई यो औजार चाहिन्छ होइन यो प्रयोग गर्नु पाउँछ उनीहरूलाई के सामान चाहिन्छ त्यो सामानहरू हामीले ल्याइदिने जस्तै यस्तो ल्याइदियो चाहिँ तिनीहरू त्यो सामान ल्याउँछन् अब आफैले बनाउने काटकुट गर्ने आफैले बनाउने सामान किन्नु परेन क्या कसले दिए कहाँ दिन्छ त नाले दिन्छ त्यसरी कसो कुनै छ त्यस्तो अनुसन्धान गर्ने त्यो त बजेट विकास गरेर हो यहाँ चाहियो भने अहिले नै उहाँ तल के गएर सामान ल्याएर यहाँ बनाउनु त्यसरी गर्नुपर्छ बाँदरलाई चाहिँ बाँदर र जङ्गली जनावर तर्साउने मेसिन भन्ने यहाँ बनाएको छ यसले चाहिँ ठुलो ठुलो आवाज निस्किन्छ क्या यहाँ विभिन्न किसिमको आवाज छ बन्दुक पड्काएको टिन ठटाएको मान्छे गराएको होइन विभिन्न किसिमको आवाज निकालेर यसबाट हामीले के गर्छौँ भने त्यो बाँदरले तर्छौँ बन्ने जन्तु भगाउने भगाउने भनेको विद्युतबाट हो यो ब्याट्रीबाट चल्छ सानो एउटा सोलर राखिदियो सोलरले यो ब्याट्री चार्ज गर्छ र यसलाई चाहिँ किसानले लगेर बारीतिर कतातिर राख्नुपर्ने हो राख्छ अनि घरमा बसेर मोबाइलबाट यसलाई सञ्चालन गर्छ होइन मोबाइलबाट अन अफ गर्ने होइन कहिले अन फेरि यसलाई अन अन गर्नलाई फेरि खेतमा जाने फेरि अफ गर्नलाई फेरि जाने गर्नु परेन कति मिटरसम्म मात्रै फेरि अन अफ गर्छ भन्ने पनि होला नि त होइन जति टाढा पनि गर्छ अब त्यो चाहिँ यो चाहिँ यो भयो होइन उत्पादन लागत अब उत्पादन यसको हुँदैछ यो उत्पादन लागत कति पर्छ भन्ने कुरा अब हामीले त्यही 8,000 बन्छ होला भन्ने कुरा छ राम्रो तर सोलर राख्दाखेरि अलिकति महँगो जान्छ कि भन्ने छ विद्युतबाट हुँदैन हुन्छ हुन्छ तर खेतमा कहाँ विद्युत लगाएको हुन्छ विद्युत घर छेउछाउ त हुन्छ नि त जस्तो थाङ्गा रुङ्नु पर्यो मकै रुङ्नु पर्यो भन्छ त हुन्छ त्यस्तो त हुन्छ अब यो भयो ड्रोन होइन ड्रोन क्यामेरा यो ड्रोन होइन क्यामेरा क्यामेरा ड्रोन ड्रोन यो चाहिँ क्यामेरा यहाँ चाहिँ नेपालमा ड्रोन भनेपछि क्यामेरा फोटो खिच्ने भन्ने भन्छ यो चाहिँ के हो भन्दाखेरि हामीले यो औषधि यो वितरण औषधि पुऱ्याइदिने दुर्गम ठाउँमा जहाँ चाहिँ औषधिको जति आवश्यकता छ छैन समस्या छ भने नजिकको अस्पतालबाट अथवा औषधि पसलबाट यो ड्रोनले जहाँ हेल्प पोस्टहरूमा जहाँ चाहिन्छ औषधिहरू त्यो लगाएर आवश्यक परेको बेलामा पठाइदिने भन्ने हिउँले मान्छे थुनियो त्यहाँ पुग्ने केबाट चाहिँ यो यो ब्याट्री चालित हुन्छ रिमोट चाहिँ रिमोट हुँदैन यो सफ्टवेयरले उडाउनु पर्छ किनभने ब्याट्रीले त कति रिमोटले त कति धेरै टाढा आँखाले देख्नेसम्म मात्रै हो रिमोटले चाल्ने यो कति किलोमिटरसम्म जान्छ यो त 500 किलोमिटरसम्म मात्रै हो यो चाहिँ यो गाउँपालिकाको केन्द्रबाट ओडाहरूमा पुग्ने छोटो दुरीको लागि चाहिँ यो हो होइन लामो दुरीको लागि यो छोटो दुरीको लागि होइन लामो दुरीको लागि हामीले यो बनाएको छ जहाजै भएछ जहाजै भयो ए यो लामो दुरीमा भनेको 20-25 किलोमिटरसम्म जाने र यहाँ तल चाहिँ औषधि यहाँ तल हुन्छ त्यो गाउँमा गएपछि त्यो खसालिदिन्छ अनि फर्केर आउने त्यो आफै उडेर जाने आफै फर्केर आउने यसलाई एयरपोर्ट चाहिँ होइन आफै खसालिदिन्छ हिँडिहाल्छ यो होइन
ल्यान्ड गर्दैन भुइँमा बस्दैन यो पहाड बसाले पनि हुन्छ तर अब पहाडमा त ल्यान्ड गर्ने ठाउँ माथिबाटै झारिदिन्छ माथिबाटै झारिदिन्छ यो चाहिँ सबै त्यही भएर यो टाढो टाढो जानलाई यो भन्नु यो बनाएको अब यो अर्को छ यो तपाईँको यो यो चाहिँ कम्प्युटर हो मैले कम्प्युटर एसेम्बल गरेको विभिन्न चिजहरू पार्ट पुर्जाहरू गरेर यहाँ इन्स्टलेसन गरेर यहाँ प्रोजेक्टर पनि यहाँ राखेको छ र 12 भोल्टको ब्याट्रीले चल्छ यो यो चाहिँ खास गरी ग्रामीण क्षेत्रको स्कुलहरू जहाँ चाहिँ बिजुली पनि छैन धेरै दुर्गम छ कम्प्युटरहरू छैनन् भने यो एउटा कम्प्युटर लगेर यहाँभित्र चाहिँ एक कक्षादेखि दस कक्षासम्मको पढाउने चिज यहाँ राखिदिएको छ होइन अब त्यो चिज चाहिँ कक्षा शिक्षकले कक्षा कक्षामा लगेर आफूले कुन विषय पढाउने हो त्यो विषयको पाठ चाहिँ प्रोजेक्टरबाट निकालेर उसले पावर पोइन्टबाट पढाउँछ पढाउन सक्छ त्यहाँ मेटेरियलहरू छ पावर पोइन्ट होइन अरू मेटेरियलहरू पनि छ त्यहाँ सबै चिजहरू त्यो पाठकै छ क्या पाठ्य पुस्तक पाठ्य पुस्तक नै रहेछ यहाँ चाहिँ छ र यो चाहिँ यो पनि ब्याट्रीले चल्छ थोरै भोल्टको ब्याट्री अब यो यो भनेको तपाईँको इन्क्युबेटर यो अस्पतालहरूमा हुन्छ यो बच्चा महिना नपुगिकन जन्मेको बच्चा अब बच्चालाई जानु गर्ने जुन हुन्छ यो इन्क्युबेटर भयो अब यो त अस्पतालमा त हुन्छ ग्रामीण अब स्वास्थ्य चौकी हेल्प पोस्टमा त हुँदैन यो चाहिँ हामीले खास गरी हेल्प पोस्टहरूको लागि भनेर यो पनि हेल्प पोस्टहरू ग्रामीण क्षेत्रकै लागि बनाएको अब यो पनि त्यो पनि सबै ग्रामीण क्षेत्रहरूको लागि बनाएको अब यो अहिले यसरी बनाउँदै जाँदाखेरि भोलि अब यो अब भनौँ न अरूलाई पनि काम लाग्छ अब यहाँ तपाईँको यो यो चाहिँ सिङ्के धुप बनाउने मेसिन हो यो सिङ्के धुप बनाउने मेसिन हो अब त्यो सिङ्के धुपको मसाला मुसेर यहाँ हाल्छ यहाँबाट सिन्का हाल्छ यसले फटाफट मेसिनले यो मेसिनले चल्ने मेसिन हो यो चाहिँ सिङ्के धुप बनाउँछ यो पनि टेस्ट भइसक्यो भनौँ न अब यो यो चाहिँ के हो भन्दाखेरि यो तरकारी भण्डारण गर्ने बाक्सा हो यो अब यसमा के हुन्छ त भन्दाखेरि जो तरकारी उत्पादन गरेर बजारमा गएन भने यो बक्साभित्र हालेर राख्ने यो चिस्यान केन्द्र जस्तो हो तिन चार हप्ता बस्छ तर यो चिस्यान केन्द्र होइन यहाँ चिसो पनि हुँदैन केही पनि हुँदैन फेरि यो बाक्सा बन्द गरेर राखिदिने भित्र एउटा सानो मेसिन हुन्छ त्यो मेसिनले चाहिँ यहाँ एउटा वायुमण्डल क्रिएट गर्छ त्यो वायुमण्डलमा त्यो तरकारी पुगिँदैन तरिका चाहिँ त्यो अब धेरै भने तरकारी हेरेर कोही दुई हप्ता तिन हप्ता चार हप्तासम्म अब कुन तरकारी कति टिक्छ भन्ने कुरा हामीले यो चाहिँ परीक्षण गर्दैछौँ यहाँ अब यहाँ यो छ तपाईँहरूको गाउँघरमा टिमोल टिप्ने टिमोल टिप्नु मसिन बनाइदिनु पऱ्यो भनेर गाउँलेहरू गराएर यो यसरी टिमोल टिप्ने भन्ने यो बनाउँदैछन् यो पहिलो बनाएको यसमा अझै धेरै सुधारहरू गर्नुपर्ने छ यो टिमोल टिप्ने मेसिन भयो होइन अब यो यो चाहिँ बाती बाती काट्ने मेसिन बनाउँदैछन् यहाँ बाती काट्नु भनेको अब त्यो पूजा कपासको बत्ती पूजा गर्दाखेरि गर्छ नि यज्ञ सज्ञ गर्दाखेरि यत्रो मुठो बत्ती चाहिन्छ नि अब त्यस्तोहरू बनाउनलाई बाती काट्ने भनेर यो मेसिन चाहिँ बनाउँदै छन् यहाँ चाहिँ अब यो भयो होइन अब यतातिर उतातिर अब यहाँ हामीले अदुवाको चाहिँ ऊ बनाउँदैछ यहाँ भित्र छ अदुवाको चाहिँ सफ्ट ड्रिङ्क कोको कोला पेप्सी कोला भने जस्तै अदुवाको चाहिँ सफ्ट ड्रिङ्क बनाएर अब यो परीक्षण गर्दैछौँ हेरौँ यसको मार्केट टेस्टिङ कस्तो हुन्छ होइन त्यो भनेको अदुवा पेप्सी के अरे पेप्सी कोला कोको कोला भन्दा जस्तै सफ्ट ड्रिङ्क अब अदुवाबाट बनाउने र अदुवा सायद अब के को कसरी बनाउने यहाँ परीक्षण गर्दैछन् यहाँ गाउँमा अदुवा कुहिएर अब त्यो अब यो अर्को यो बेबी वार्मर भन्ने हो यो बनाएर कता पुऱ्याइसके पछि यो एउटा पहिलो बनाएको के वार्मर भन्नु बेबी वार्मर यहाँ हिटर हुन्छ हिटर हुन्छ बेबी बच्चालाई राखेर यो पनि हेल्प पोस्टहरूको लागि बच्चालाई इन्क्युबेटर जस्तै टाइपको होइन त तर अस्पतालहरूमा यो चाहिँ बच्चा जन्माउने ठाउँमा यो प्रशस्त हुन्छ यो बेबी वार्मर भन्ने अब यहाँ अरू के केहरू बनाउँदैछन्
विदेशी गाडीवाला कम्पनीहरु जति पनि छन् उनीहरुले चाहिँ यहाँ हाम्रो के रे हाम्रो कर्मचारीहरुदेखि लिएर नेताहरुलाई टुलटुलो मन्त्रीहरुलाई घुस खुवाएर त्यहाँदेखि अब कानुनै बनाइदिनु नेपालमा गाडी बनाउनु पाइँदैन भन्ने कानुन छ छैन त्यस्तो गाडी त बनाउनु पाइँदैन होइन होइन विद्युतीय गाडी बदल्नु नपाइने पुरानो गाडीलाई नयाँ गाडी फेर्नु नपाइने भन्ने छ नि फेर्नु नपाइने त्यो छ भने तुरुन्तै त्यसलाई बदल्न लाउनुपर्छ त्यो कानुन होइन त्यो छ त्यहाँ अस्ति मैले एकजनाले मलाई कानुन देखाएँ त्यहाँ कानुनमा के लेखेर छ भने बनाउनु पाउने के गर्नुपर्ने भनेर माथि माथि के बनाउने लेख्दै आएको छ होइन बनाउनु पाउने जस्तो बनाएको छ तर चाहिँ के लेखेछ भने 7 वर्षभन्दा पुरानोलाई बदल्न नपाउने भनेर यो चाहिँ यस्तो हो नि त तपाईँहरूले त तपाईँको इन्जिनै फेरेर बनाउनु हो नि त पुरानो इन्जिनलाई मोडिफाई गर्न नपाउँछ होला त्यो चाहिँ दुर्घटना हुन्छ आदि होइन होइन रूपान्तर गर्ने भनेको छ त्यो कानुनमा रूपान्तर गर्ने भनेको पुरानो इन्जिनलाई फालेर नयाँ इन्जिन राख्न नपाउने अहिलेसम्म कानुन नहुनुको मूल कारण भनेको चाहिँ यो कन्सेप्ट नै थिएन नि त यस्तो कसैले गर्छ भन्ने नसोचेर नबनाएको अब बन्छ भन्ने मलाई अब थाहा छैन यो कुरा थाहा छैन हजुर मैले 2-4 जना सभासदहरूलाई कुरा गर्दाखेरि के भन्यो भने यो त धेरै गाह्रो छ सर यो त झन्झट रहेछ यो त यत्रै धेरै पैसा खुवाएको रहेछ कि हेर्नुहोस् यिनीहरूले त यो नेताहरूले त यो बनाउँदै बनाउने त्यो मन्त्रीले त बनाउँदै नै बनाइदिनु भन्छ तर हामीले मन्त्री चाहियो के भन्दाखेरि यो यसो गर्नु सर यो गाडी सक्सेस गरौँ गरौँ न अनि चाहिँ कति लडाइँ खेल्नु पर्ने हामी खेल्छौँ हामी खेल्छौँ तर अहिलेसम्म हामीलाई चाहिँ यो कसरी नभनेको कारणले यो कसैले रोकेको मलाई लाग्ने चाहिँ भन्ने होइन त्यो पुरानो चेसिसमा अरू काम गर्नु पाइँदैन भन्ने चाहिँ छ नै त्यो त अब यस्तो आएकै थिएन कन्सेप्ट तर यो यस्तो हुन्छ भने अब बदल्ने यति हो क्या बदल्ने यति हो ब्याट्री हो यो कन्ट्रोल भयो यति मोटर राखेपछि यसको तान पावर कति हुन्छ नि सर यो मोटरले यति ब्याट्रीले अहिले हाम्रो यो हाइएस्ट छ नि हाइएस्ट छ नि त यो के अरे जापानिज गाडी हो यो चल्छ चल्छ है
विशाल यसो अन्त गदर गदर मैले अस्ति पनि हेरेको थिएँ कि यो पनि के किनभने यसरी नयाँ नेपालमा उहाँहरूले गरेका छन् दस वर्षै हाम्रो देशमा गाडी किन्नु परेन भने त होइन धेरै ठुलो कुरो हुन्छ यसमा हामी लाग्छौँ ठिक छ ल यो एकदमै नयाँ कुराको यो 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 15 किलोवाटको हो यो कति पर्दो रहेछ यति किन्ने यति किन्ने त हो यति किन्दाखेरि झन् 10 लाख होइन तर एउटा किनेको भयो अब यसलाई कपडा काट्ने मेसिन यहाँ बन्दैछ यो चाहिँ लेजरले कपडा काट्ने कैँचीले काट्ने होइन कि मेसिन त्यो कपडा जस्तो दर्जीले कपडा नापेर उएर काट्छ नि त्यो चाहिँ कम्प्युटरमा डिजाइन गर्ने यसले सर काट्दिने धेरै अब यस्तो यो पनि टेस्ट गर्दछ अब यो त भयो यहाँ अब दुईवटा चिज जस्तो एग्रिकल्चरको लागि मैले अघि भने होला रामपुरमा होइन त्यो बनाउँदैछन् अब विराटनगरमा त्यो होइन अब काठमाडौँ युनिभर्सिटीमा त्यो अब मौरी पालनहरूको लागि त्यो मौरी पालन गर्नेहरूलाई त्यो मौरीको विष तपाईँलाई मौरीको विष भनेको सुनभन्दा 7 गुणा महँगो हुने रहेछ होइन रोयल जेली होइन त्यो मौरीले चिल्दाखेरि त्यो सुन्निन्छ नि त्यो केले भन्दा त्यो विषले सुन्निएको हो क्या त्यो विषलाई सङ्कलन गरेर बेच्ने हो भने सुनभन्दा 7 गुणा महँगो हुने रहेछ त्यो सङ्कलन गर्ने प्रविधि एउटा सिम्पल हुने रहेछ हेर है मौरीले पनि थाहा नपाउने मौरीको घरको त्यो मुखमा त्यो सामान राख्यो भने त्यो मौरी त्यहाँबाट छिरेर जान्छ नि त्यो आफै झर्दो रहेछ त्यहाँ बिस त्यसै गरेर सङ्कलन गरेर हुन त अब 1 तोला भनौँ न 1 तोला सङ्कलन गर्ने निकै लाग्छ त्यही पनि त 7 गुणा अनि त्यो बिस चाहिँ औषधिहरूमा प्रयोग हुँदो रहेछ त्यो अरिगाल बारुलोहरूको पनि हुन्छ कि त्यो त थाहा छैन त्यो पनि परीक्षण त्यो चाहिँ अब किनभने अरिगालले टोकेको त्यो मौरीको भन्दा धेरै विषालु हुन्छ त्यो चाहिँ अहिले हाम्रो होल्यान्डको एउटा युनिभर्सिटीको विद्यार्थीहरू र हाम्रो यहाँको उनीहरूले सँगै मिलेर काम गर्दैछ त्यो प्रविधिको विकास गर्नुको लागि भनेपछि अब यस्तो छ क्या कुरा हुन्छ अब हामीले मूलभूत कुराहरू हेऱ्यौँ महत्त्वपूर्ण लाग्यो अब आउँदै गर्छौँ समन्वय गर्दै गर्छौँ हामीले गर्ने सहयोग गर्दै गर्छौँ शिक्षा हेर्ने अर्को पनि आउँछ नि त